इन्द्रणीका छत्र साई र काजलको विवाहमा किन बोलाएनन् कृष्ण कणेललाई? आदरणीय दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल र म चाहिँ तपाईँहरूको साथमा कमल नेपाले। इन्द्रणीका छत्र साई र काजलले किन बोलाएनन् कृष्ण कणेललाई भन्ने विषयवस्तु लिएर उपस्थित भएका छौँ। यस विषयमा जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, त्यसपछि तपाईँहरूको मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा राख्नुहोला। तपाईँहरू कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिन नबिर्सिनु होला। सारा नेपाली माझ पुर्याउनका लागि भिडियोलाई सेयर गर्नुहोला र लाइक गर्न भने नछुटाउनुहोला। कलाकार छत्र साई र काजल जोशीको बीच केही समय अगाडि वैवाहिक जीवनमा बाँधिएका हुन्। काजल र छत्र बीचको विवाह भएको भिडियो बाहिरिएको, छत्र जन्मेकै गाउँमै पुगेर दुवै बीच वैवाहिक जीवनमा सुरु भएको हो। घरभित्र आउने क्रममा खिचिएका उक्त भिडियो अहिले सबैतिर भाइरल थियो। झन्डै 3 वर्षदेखि प्रेम वैवाहिक जीवनमा लागु भएका ती छत्र साई र काजल जोशीको वैवाहिक जीवनमा बाँधिन सफल भएका हुन्। धेरैजसो दर्शकहरूले यी दुवैको विवाह हुनुपर्छ भन्दै कमेन्टमा देखाएपछि धेरैजसो दर्शकहरूको भनाइमा आएर काजल जोशी र छत्र साईले वैवाहिक जीवनमा परिवर्तन भएका हुन्। उता छत्रको विवाहमा इन्द्रणी टिम पनि पुगेको छ भने भिडियोमा कृष्ण कणेल देखिएका छैनन्। कृष्ण कणेल पुगेका छन् कि छैनन् भन्ने कुरा भने आगामी भिडियोमा पनि थाहा हुनेछ। इन्द्रणीका सबैभन्दा धेरै मन पराइएका कलाकार हुन् छत्र साई। सबैले छत्रको बिहे काजलसँगै हुनुपर्छ भन्दै भिडियोको कमेन्टमा गर्दै आएका थिए, तर त्यही भिडियोको आधारमा कमेन्टले गर्दा उनीहरूले वैवाहिक जीवनमा परिवर्तन भएका थिए भने किन कृष्ण कणेल देखा परेनन् भनेको अहिले सामाजिक सञ्जाललाई निकै नै तताएको छ। उता छत्रको विवाहमा इन्द्रणीका टिम पनि पुगेको छ भने भिडियोमा कृष्ण कणेल देखिएका छैनन्। कृष्ण कणेल पुगेका छन् कि छैनन् भन्ने कुरा भने आगामी भिडियोमा पनि थाहा हुनेछ। इन्द्रणीमा सबैभन्दा धेरै मन पराइएका कलाकार हुन् छत्र साई। सबैले छत्रको बिहे काजलसँगै हुनुपर्छ भन्दै भिडियोमा कमेन्ट गर्दै आएका थिए भने सही दर्शकको मायाले पनि हुन सक्छ